सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ म ज्ञानेन्द्र साई आज हामीले देशका विभिन्न क्षेत्रमा काम गर्ने विभिन्न क्षेत्रमा आफ्नो प्रतिष्ठा गरिरहेका मान्छेहरूसँग भारतीय विस्तारवादका विरुद्धमा हामी कसरी जान सक्छौँ र हामी के गर्न सक्छौँ भन्ने कुरालाई हामीले मध्यनजर गरेर रवि लामी छाने राज्य सम्हाल्दायी त्यसै गरिसके पछाडि रमेश खरेल रविन्द्र मिश्र त्यसै गरेर डक्टर सुरेन्द्र भण्डारी युवराज घिमिरे त्यसै गरेर धुर्मोस सीताराम कट्टेल धुर्मोस अनि त्यसै गरेर निर्मल शर्मा लगायत जयकिशन बस्नेत लगायतका कलाकार हेमराज थापा लगायतका निगम हुमागाई लगायतका विभिन्न क्षेत्रमा काम गरिरहेका अभियन्ताहरूलाई हामी सबैले आग्रह के गरेका छौँ भने सबैले आग्रह के गरेका छौँ भने देश विदेशमा छरिएका बस्नुभएका सम्पूर्ण सम्पूर्णलाई मेरो यही आग्रह छ हामी अझै लाइभमा आउनेछौँ आज म छोटो एउटा लाइभ भिडियो भिडियोहरूलाई छोड्दैछु यही आउँदो यही आउँदो जेठ चार गते बेलुका आठ बजे भारतीय विस्तारवाद र नेपाल सरकारको लम्पसारवादका विरुद्धमा तपाईँहरूले आफ्नो घरको बत्ती पाँच मिनट बन्द गराएर रा, नेपालको राष्ट्रिय स्वाभिमानीका लागि नेपाली जनता र नेपाली नागरिकहरू अहिले पनि राष्ट्रिय स्वाधीनका लागि एकजुट छन् भन्ने कुरा देखाइदिन हुन म तपाईँ सबैलाई अनुरोध गर्दछु हामी सबैलाई तपाईँलाई अनुरोध गर्दछु यदि राष्ट्र र देशको यदि साँच्चै सोच्ने हो भने हामीले यो भारतीय हस्तक्षेपको विरुद्धमा सीमा हस्तक्षेप हामी सबैको आवाज हुनु पर्यो सबैको नागरिक आवाज हुनु पर्यो सबैको एउटै सोच हुन पर्यो सबैले एउटै कुरा सोच्न पर्यो त्यसका लागि आउँदो यही जेठ चार गते चार गते बेलुका आठ बजे पाँच मिनट बत्ती बन्द गराएर देशैभरिका नागरिकहरूले बन्द गराएर गन्ध बन्द गराएर राष्ट्रियताका लागि एकजुट भइदिन हुन हामी अनुरोध गर्दछौँ र सबै साथीहरूको यसमा सबै राष्ट्रप्रेमीहरूले यो काम गर्नेछन् भन्ने कुरा म आशावादी छु र नेपालका प्रत्येक ठाउँ ठाउँबाट यो काम हुनेछ नेपालका प्रत्येक जिल्ला जिल्लाबाट हुनेछ र विदेशमा बसेका थप्रा नागरिकले यो काम गर्नेछन् भन्ने कुरामा आशावादी छौँ यति पनि काम यदि हामीले गर्न सकेनौँ यसमा पनि हामीले एकबद्धता जनाउन सकेनौँ भने यो राष्ट्र र मुलुकको हामी नागरिक कसरी हुन्छौँ भन्ने कुरा प्रश्न चिन्ह खडा हुन सक्छ त्यही भएर मेरो आग्रह छ जति पनि तपाईँ फेसबुक चलाउनुहुन्छ ट्विटर चलाउनुहुन्छ तपाईँ युट्युब चलाउनुहुन्छ तपाईँ विभिन्न क्षेत्रमा तपाईँको अरू सामाजिक सञ्जाल चलाउनुहुन्छ कुनै पसलमा बस्नुभएको छ चिया पसलमा बस्नुभएको छ कतै चौतारामा बस्नुभएको छ कतै घरभित्र बस्नुभएको छ सबैले व्यापक छलफल गर्नु पर्यो र यही आउँदो चार गते यही आउँदो चार गते जेढ चार गते बेलुका पाँच बेलुका आठ बजे घरको बत्ती पाँच मिनटसम्म बन्द गराएर पाँच मिनट अफ गरेर भारतीय विस्तारवादका विरुद्धमा हामी छौँ हामी नेपाली अहिले पनि हाम्रो देशको राष्ट्रिय स्वाधीनका लागि एकजुट छौँ भन्ने कुरा देखाइदिनु हुन म सबैलाई अनुरोध गर्छु र म बिदा हुन्छु र फेरि भोलि पनि हामी लाइफमा आउनेछौँ र अझ कुरा गर्नेछौँ यति भन्दै म बिदा हुन्छु हस् धन्यवाद